जनताले चप्पल बजार हिँड्छन् भने म कहाँ हुन्छ? चप्पल बजार छन्, चप्पल कालो मोसो दलिन्छन्। सेक्रेटरी 15 मिनट मात्र एक्लै हिँडेर देखाऊ, घर पुग्छौ कि पुग्दैनौ? बालेन्द्र शाह जिन्दाबाद भन्दै सडकमै थुतेर पछाड गर्छन् जनताले। हेर्नु न, अहिले बाटामा आउँदा आउँदै पनि त्यस्तै त्यस्तै कुरा थियो। नेपाली युवाहरूलाई चिनेकै छैन। बङ्गलादेशमा त्यस्तो भइरह, बङ्गलादेशमा ठ्याक्कै त्यही हुनेवाला छ। अब बलिराखेको बत्तीमा पुतली गयो भने डढेर मर्छ। कुलमानलाई नछुन्नु, बालेन्द्र शाहलाई नछुन्नु, भ्रष्टाचारीहरू पक्रिनु। बालेन्द्र शाहलाई एमाले त के, सबै पार्टी यी भ्रष्टाचार गर्ने पार्टीहरू सबै मिले भने पनि एउटा रौँ पनि हल्लाउन सक्दैनन्। कम्युनिस्टको नाम ओढेको खोल मात्रै ओढेको, अनि उहाँले भ्रष्टाचारी हेर्दिनँ, भ्रष्टाचार गर्दिनँ, चित्रगुप्त कहाँ गएर सफाइ दिन्छु भन्ने कुरा आउँदाखेरि राष्ट्रवादी होइनन् केपी ओली? कसरी राष्ट्रवादी भन्न सकिन्छ जसले महाकाली सन्धि गर्छ? अब हेर्दाखेरि आफ्नै मुख आउला, फेरि आर्जु म्याडमको मुख आउला, स्काउट सक्ने मान्छे अहिले मन्त्री छ उसको आउला, ऊर्जामा पनि केपी ओली घर घरमा गएर ती उद्योगिकामा चाहिँ हेरेका थिए होला, बत्ती बलो बलेन, चलो चलेन, मिटर रिडिङमा पो गएका थिए कि। हिल्टनको चेन जुन होटेल छ नि, डोजर चल्नै पर्छ, नक्सा पास नभएर जबरजस्ती बनाइएको हुन सक्छ। तपाईँहरूले आलिसान महल दिएर हामीले पाल्नु पर्ने किन? श्रीलङ्का बङ्गलादेशले के भेट्छ नेपाललाई? भ्रष्टाचारीलाई चाहिँ तैँले चाहिँ मुखुन्डो लगाएर आइज भन्नु र मुख नहेर्नु। गिरिबन्दीमा ओली उम्किन सक्दैन कुनै पनि हालतले। सामूहिक विषयमा कुराकानी गरेर हाम्रो बिचमा चाहिँ डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हस् धन्यवाद। श्रीलङ्का पछि बङ्गलादेशमा हजुर प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री चाहिँ भाग्न पर्ने परिस्थिति सिर्जना भयो, जनता सडकमा आए हजुर। त्यहाँ त्यो परिस्थिति सिर्जना भइसकेपछि कतिपयले चाहिँ अब नेपालको पालो, अब नेपालका प्रधानमन्त्री नेताहरू पनि भाग्न पर्छ हजुर भन्ने किसिमले भाष्य सिर्जना गर्न खोजिरहेछन्। होइन, बङ्गलादेश श्रीलङ्का जस्तै बन्छ नेपाल? भाष्य सिर्जना गर्न खोजिराखेका होइनन्, सत्य कुरो नै त्यही हो। किनभने ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भनेको छ भने, यो हाम्रो रिजनमा सबैभन्दा करप्टेड कन्ट्री भनेको चाहिँ नेपाल हो भनेको छ। केपीले भ्रष्टाचारीलाई अनुहार पनि हेर्दिन हजुर, म यो संसारमा मात्रै होइन, यो संसारका अदालत होइन, नेपालका अदालत, अन्तर्राष्ट्रिय अदालत, यी अदालत मात्रै होइन कि, स्वर्गको चन्द्रगुप्तको अदालतमा पनि म सत्य छु भनेर प्रमाणित गर्न सक्छु। मैले भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न भनेर केपी ओली बोलिरहेछ नि। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ नेपाल भ्रष्टाचारीको देश हो भनिरहनु भएको छ, मिलेर हो हजुर? हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले एमआरआजकै अदालतमा चन्द्रगुप्ताका लेखापढी गर्ने ठाउँमा नै गएर पनि म भ्रष्टाचारी होइन भनेर प्रमाणित गर्छु भन्नुभयो भने पत्याइदिउँला नि त। उहाँले भनेका कुरा त हामीले पत्याउनै पर्यो नि, किनभने 76 सालमै रेल आउँछ भनेको कुरा थियो, त्यो पनि अब रेल त आइ नै गयो। पानी जहाज आउँछ भन्नुभयो, पानी जहाजका अफिसहरू छन्, अहिले हामी पानी जहाजमै चढिराखेकै छौँ। हुनसक्छ उहाँ आफ्नो कार्यालय पनि पानी जहाजमै चढेर जानुभएको होला अहिले। अनि यसो ग्यास घर घरमा, ग्यास यसो पिटिक्क गर्नु, ग्यास घर घरमा भन्नुहुन्थ्यो। उहाँले जे जे भनेका सबै सत्य त बोल्नुहुन्छ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले। अहिले फेरि सत्य बोल्ने मौका पाउनुभएछ। चन्द्रगुप्त कहाँ गए पनि, एमआरएस कहाँ गए पनि म भ्रष्टाचारी होइन भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक भन्छु, त्यो सर्वोच्च अदालतले तपाईँलाई दोषी करार गरेको छ त 10,000 करोडको तलमाथि गरेकोमा, सर्वोच्च अदालतले त प्रमाण नजुटाइकन भनेन होला। कमसेकम त्यो सर्वोच्च अदालतलाई होइन, संस्थागत भ्रष्टाचार त भनेको छैन भन्नुभयो। के चाहिँ भनेको छ त सर्वोच्च अदालतले? के चाहिँ भन्नु, सोही अनुरूप गर्नु। सर्वोच्च अदालतले केपीएललाई गलत ठहराएछ गिरिबन्दुमा, दोषी ठहराए, बालले आरोप मात्रै लगाएका हुन् भनिरहेछ नि त्यहाँ। होइन नि, त्यो त सर्वोच्च अदालतले के भन्यो, पहिला त अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नि के भन्नुभएको छ भने, आजभन्दा धेरै वर्ष अगाडि नेपाली काङ्ग्रेसले 70 बिघा जग्गा बिक्री गरेको हो भन्नुभएको छ। तपाईँलाई चाहिन्छ, तपाईँसँग त्यो अडियो रेकर्ड भिडियो रेकर्ड होला। काङ्ग्रेसले त पैसा खाएर बेच्यो अरे, पैसा खाएर बेच्यो। अब उहाँले तर केपीओले पैसा नखाइकन सुन्नु जग्गा मिलान गरे भनिरहेछन् सुन्नु, त्यसपछि काङ्ग्रेसले बेच्यो भन्नुभयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले त हामीलाई भन्नु पऱ्यो नि त, उहाँ त सरकारमा हुनुहुन्छ, कुन चाहिँ काङ्ग्रेसले बेचेको, कसलाई बेचेको, कतिमा बेचेको, त्यो रेकर्ड चाहिँ उहाँले दिनुपर्छ, अलिकति पनि नैतिकता छ भने।
होइन पेलेरै लान्छु किन दिन्छु र मलाई कसले छुन सक्छ र भन्ने अब त्यो नि हो भने त पछि चित्रगुप्त यमराजकै पालामा भनिहाल्नुभयो. कमसेकम नेपालको वैदिक हिन्दू धर्म चाहिँ मानिदिएको मानेको बुझियो नि त. मैले गर चित्रगुप्त कहाँ गर यमराज लिन आउँछ चित्रगुप्त कहाँ गर हिसाब किताब हुन्छ भन्ने कुरो बुझ्नु भनेको चाहिँ हिन्दू फिलोसफी मानेको बुझियो नि. कमसेकम त्यतापट्टि अब हरिराम जप्न पनि थाल्नु त्यसले पनि तपाईँलाई फाइदै गर्ला. अब गिरिबन्धुमा उहाँ उम्किन सक्नुहुन्न. अर्को कुरो गिरिबन्धुमा ओली उम्किन सक्दैनन् कुनै पनि हालतले. किनभने उहाँले के गर्नुभयो भने उहाँले नि भन्नुभएको छ गिरिबन्धुको त मैले व्यवस्थित गरिदिएको हो सट्टा त्यो चाहिँ कान ऐन संशोधन गरेर एउटा बगर देखाएर त्यो जग्गामा चाहिँ प्लटिङ गर्ने घर बनाउने के गर्ने सिटी बनाउने के गर्ने भनेर एउटा बिचौलियालाई दिएको थियो. अनि सर्वोच्चको फैसलापछि त्यो बिचौलियाले के भन्यो भने त्यो बिचौलिया चाहिँ एमालेलाई खर्च हालिदिँदो रहेछ महाधिवेशनतिर पनि खर्च दिने धेरै धनी पालेर राखेको रहेछ क्या प्रधानमन्त्री त उसले आफ्ना कारिन्दा बनाएको रहेछ. उसैले के भन्यो भने गिरिबन्धुमा म फँसेँ मेरो उपाय छैन भन्यो. हेर्नु है त्यस्तो अडियो आइसक्यो उसैले भनेको अडियो छ त. म गिरिबन्धुमा फँसेँ त्यहाँ नजानुपर्ने ठाउँमा फँसेँ भनिसक्यो व्यापारीले जसले लिएको. अब उहाँले ऐन संशोधन गर्नुभयो अनि गिरिबन्धुको 370-400 बिघा जग्गा भनेको धेरै ल्यान्ड हो त्यो. त्यो चाहिँ फेरि प्राइम ल्यान्ड हो क्या बिर्ता मोडदेखि काकरभिट जाँदा बाटाका दुईतिरै त्यो सर हेर्दै जाँदाखेरि चिया बगान त्यो त्यसै मनमोहक छ. त्यो चाहिँ लिने अनि पर कामै नलाग्ने खोलाको बगर दिने यो कुरो उहाँले ऐन संशोधन गरेर पास गराउनु भयो. तर सर्वोच्चले के भनिदियो भने त्यसो गर्न पाइँदैन जुन पर्पोजको लागि राखिएको जग्गा हो सोही पर्पोजमा हुनुपर्छ. बदर गरिदियो उहाँको त्यो ऐन संशोधन गरेको कुरालाई. सर्वोच्च अदालतकै निर्णय मान्दिन भन्नुहुन्छ भने मुलुकमा अराजकता फैलाउन चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीले भने उहाँको मर्जीको कुरा हो. अदालतमा जेसुकै आयो भने अहिले भर्खरै फेरि संविधान संशोधन गरेर उनीहरूले विधेयक ल्याएर एकचोटि बेच्न पाउने हजुर भन्ने बनाछन्. एकचोटि पनि बेच्न पाउँदैनन् त्यो एकचोटि हस्ताक्षर गर्नेहरूलाई जेलमा हाल्ने कुरा भइरहेछ. मुद्दा अर्को पर्दैछ यही सांसदहरूलाई पनि जेल हाल्ने जतिले हस्ताक्षर गरेर सहमति दिए भन्नुको मतलब एमाले हजुर माओवादी हजुर रासोपा हजुर मधेसवादी दल हजुर लगायतका सबै सांसदहरूले एकचोटि बेच्न पाएपछि त सिद्धि गयो नि. त्यसकारण बिग क्वेसन मार्क छ प्रचण्डजीलाई पनि छ बिग क्वेसन मार्क. एकचोटि तपाईँले बेच्न दिनुभयो कति खाएर रविजीलाई पनि क्वेसन छ. एकचोटि बेच्नेमा हस्ताक्षर गर्नुभयो सत्ताको आयु अलिकति लम्ब्याउने लोभमा पर्नुभयो कि द्रव्य भेट्नुभयो नभए एकचोटि बेच्ने अधिकार तपाईँहरूलाई कसले दियो सिधा कुरा पाउनुहुन्न एकचोटि पनि बेच्न पाउनुहुन्न र त्यसको विरुद्धमा रिट पर्दैछ सब सुप्रिम कोर्टमा. सुप्रिम कोर्टलाई हामीले अनर गरौँ. हामी कानुनी राज्य चाहन्छौँ थिति चाहन्छौँ व्यथिति चाहँदैनौँ. एकचोटि बेचेर यो करलाप कुलुप पारेर कसैका भुँडी पोस्न नेपाली युवाले दिँदैनन् नभए हेर्दै जानु नि स्थिति के हुन्छ. बङ्गलादेशमा जुन परिस्थिति सिर्जना भयो कोटा सिस्टमलाई लिएर विशेष गरी त्यहाँको बङ्गलादेश बनाउनलाई निर्माण गर्नको लागि योगदान गर्ने परिवारलाई जुन 30% कोटा थियो त्यो चाहिँ खारेज हुनुपर्छ भनेर आन्दोलन सुरु भयो. हजुर तर त्यो आन्दोलन यो परिस्थितिमा सिर्जना भयो कि तात्कालीन प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री हजुर नै त्यो देश छोड्न पर्ने परिस्थिति सिर्जना भयो. 300+ विद्यार्थी मारिए जनता मारिए हजुर त्यो परिस्थितिबाट नेपाली नेताहरूले नेपाली जनताले चाहिँ के सिक्न सक्छ. नेपाली जनताले त प्रश्न सिकिनै सके बुझिनै सके. तपाईँ सोसियल सामाजिक सञ्जाल हेर्नु अब नेपालको पालो आयो उठौँ उठिहालौँ भन्दैछन्. यो मैले मात्रै भनेको होइन जो कोहीले पनि हेरे भइगयो. श्रीलङ्का पछि नै अब श्रीलङ्काकै हालत नेपालमा हुनुपर्छ. ज्यादति धेरै भयो दल विशेषहरूको ज्यादति धेरै भयो तस्करहरूको तस्करी धेरै भयो भूमाफियाहरूको गिरी दादागिरी धेरै भयो. सरकार चाहिँ माफियाहरूले चलाउन लाग्यो र केही उद्योगपतिहरूको पकेटमा हाम्रो सरकार गयो भन्ने कुराको नेपाली जनताले प्रश्न बुझे.
र हामीलाई कसरी बुझाइयो पनि भने ट्रान्सपारेन्सी इन्टरनेसनलले संसारभरिका करप्टेड कन्ट्री कुन कुन हुन् त कहाँ कहाँ भ्रष्टाचार हुन्छ भन्दा नेपाल एक नम्बरको करप्टेड कन्ट्री संसारमा सबैभन्दा करप्सन कहीँ हुन्छ भ्रष्टाचार कहीँ हुन्छ भने त्यो चाहिँ हाम्रो नेपाल हो कति बदनाम भयो हामी त्यो कसले गर्दाखेरि भएको हामी भ्रष्टाचार गर्ने देशका नागरिक भयौँ विश्वभरि हो त्यो परिचय भयो हो नि हाम्रो अहिले कहीँ तपाईँ जानु नेपाल भन्ने हो करप्टेड कन्ट्री भनिहाल्छन् अहिले जान नहुने भइसक्यो लाजमर्दो भएन त बुझ्नेले बुझ्दैनन् त्यति स्टुपिड छन् मान्छे अब अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री मोस्ट करप्टेड कन्ट्रीको प्रधानमन्त्री हो अनि उहाँले भ्रष्टाचारी हेर्दिनँ भ्रष्टाचार गर्दिनँ चित्र गुप्त कहाँ गएर सफाइ दिन्छु भन्ने कुरा आउँदाखेरि उहाँले त मलाई कमाउनु पनि छैन भनिसक्नु भयो हिजो प्रष्ट भन्नुभयो हजुर म त जुन अदालतमा जानु पऱ्यो भने जान्छु मैले दल विशेष पनि हेर्दिनँ मेरै दलको भने कारवाही गर्छु भ्रष्टाचारी हो हजुर र म कहाँ जानुपर्छ जान्छु होइन चित्र गुप्ताकामा पछि जानु होला अहिले तपाईँ मुलुकको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ तपाईँको हातमा सबै थोक छ ल एकजना भ्रष्टाचारी पक्रिनु न त भ्रष्टाचारी तपाईँलाई खोज्न गाह्रो भयो भने तपाईँले भेट्नु भएन भने अनुहारै हेर्न मन छैन भने अनुहार नहेर्नु भ्रष्टाचारीलाई चाहिँ तैँले चाहिँ मुखुन्डो लगाएर आइज भन्नु र मुख नहेर्नु को चाहिँ भ्रष्टाचार हो भनेर तपाईँले त्यही ट्रान्सपारेन्सी इन्टरनेसनललाई सोधे पनि भयो होइन भ्रष्टाचारमा को को डामिएका छन् त्यहाँ खोजे पनि भयो बेचैनजाले कति पैसा उठाएको त्यहाँ खोजे पनि भयो आर्जु म्याडमले गरेको छ कि छैन सोधे पनि भयो स्काउटको जग्गा सकेको हो कि होइन सोधे पनि भयो बालमन्दिरको जग्गा सकेको हो कि होइन सोधे पनि भयो ललिता निवासमा त तपाईँको अहिलेको अर्थमन्त्रीले नै जग्गा लिएको रहेछ यसमा पछि फसिन्छ भनेर फिर्ता गरेको हो कि होइन अहिले उठेका जुन मुद्दाहरू छन् नि तपाईँले नक्कली भुटानी सरकारी स्काउट हजुर बाल मन्दिर टिकापुर यसमा जोडिएका मान्छेहरू त अहिले मन्त्री खान्छ हो भनेपछि उहाँले चाहिँ तिनै मान्छेको अनुहार हेर्नुहुन्छ कि नहेरिकन बस्नुहुन्छ यो चाहिँ हाम्रो प्रश्न भयो उहाँहरूलाई भ्रष्टाचारमा पोलिएको छ उहाँहरूमाथि इन्भेस्टिगेसन हुनु पर्थ्यो तर पुरस्कार स्वरूप उहाँहरूलाई मन्त्रालय दियो भनेपछि वरिपरि भ्रष्टाचारमा आरोपितहरू स्वयं आफै पनि चित्र गुप्ताकामा दिने कुरा हामी देख्दैनौँ बुझ्दैनौँ पछि दिनु उतै तर अहिले नेपालमै चाहिँ गिरीबन्धुको बारेमा तपाईँलाई सर्वोच्चले भनेको चाहिँ के छ ललिता निवास बिक्री भएको हो कि होइन ललिता निवास बिक्री गर्नेहरू अहिले खुल्लेआम हिँडेका छन् भले तपाईँको पार्टीको अहिले तपाईँले बनाएको अर्थमन्त्रीले चाहिँ त्यतिखेरै बुद्धि पुर्याएर यो गर्नु हुँदैन है भनेर स्वाट्टै जग्गा फिर्ता गरिहाल्नुभयो पहिला लुट्ने हजुर त्यसपछि कानुन अनुसार कारवाही पर्छ भनेर फिर्ता होइन पाइयो नि त उहाँको शासनमा त कति उहाँलाई त वरिपरि सबै अर्को कुरो म तपाईँलाई भनिदिन्छु चित्त नबुझेको कुरा भन्नै पर्छ हिल्टन होटेल भन्ने एउटा अन्तर्राष्ट्रिय चेन होटेल हो प्रसिद्ध होटेल हो संसारभरि प्रसिद्धि कमाएको होटेल त्यसकै नक्सा पास रहन्छ हो त्यो होटेल उद्घाटन गर्न को को जानुभएको थियो भने मुलुकको प्रधानमन्त्री मुलुकको अर्थमन्त्री मुलुकको गृहमन्त्री उज्यालो मुख पार्दै मुख मिठ्याउँदै जानुभएको थियो र उद्घाटन गरिदिनुभयो अर्थात् उसलाई मान्यता दिनुभयो पछि काठमाडौँ म्युनिसिपालिटी मेट्रोपोलिटन सिटीले के निकाल्यो भने त्यो हिल्टन होटेलले त नक्सै पास गरेको रहन्छ नक्सा पास नगरेको होटेललाई उद्घाटन गर्नमा तपाईँहरूलाई शरम लाग्यो कि लागेन तपाईँहरूले चाहिँ के स्थिति बनाउन खोजेको नक्सा पास भएको छ कि छैन लिगल्ली बनेको हो कि होइन बुझ्नु पर्थ्यो कि पर्दैन थियो सरकारले तपाईँहरूले उद्घाटन गरेपछि त होटेलले मान्यता त पाउने जस्तो देखियो त्यस्तै गरेर अर्को यो स्टुडियो कार्यालय छेउमा पनि अर्को नौतले त्यस्तै सिंहदरबार अगाडि पनि नौतले कति एउटा बेसार के भन्ने बनाएको छ अरे त्यसको पनि नक्सा छैन किनभने ती होटेलवालाले के बुझे भने त्यो नक्सा किन पास गर्नु पर्यो प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई यसो अलिअलि फ्याँकिदिएपछि भइयो हामीले पालेका त हुन् हरियो घाँस देखाएपछि आइहाल्छन् नि भन्ने बुझे र नक्सै बनाए तर यहाँ बालेन महानगरको मेयर छ भने बिर्सेछन् क्या हो बालेन महानगरको मेयर भन्ने पनि बिर्से नेपाल मोस्ट करप्टेड कन्ट्री भनेर वर्ल्डमा बदनाम छ भन्ने पनि सुनेनन् होला अब हिल्टनको चेन जुन होटेल छ नि त्यसको मेन म्यानेजमेन्टमा मेन फाउन्डरहरूमा यो कुरो पुगो नेपालमा गलत गरिएछ भनेर हिल्टन होटेल बन्द हुन्छ पास गर्नु पर्यो नक्सा
नक्सा पास नगरे बालले त्यहाँ पनि डोजर चलाउँछन्। डोजर चल्नै पर्छ, नक्सा पास नभएर जबरजस्ती बनाइएको हुन सक्छ। बालले त अदालत, जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको पनि नक्सा पास थिएन, उसले त 35 दिनको सूचना देखाउन, उनले अदालतलाई त आदेश दिन्छन्, निर्देशन दिन्छन्, अनुसार बस भन्छन्। अनि एउटा व्यापारिक संस्थालाई त उनले त डोजर हान्छु भनिसके हान्छन्। त्यहाँ त उसले नक्सा पास गरेकै छैन, केपीओले नाक फेरि काट्यो होइन, काट्यो नाक त काट्यो, निधारमा कालो टिको पनि लाग्यो। नक्सै पास नगरेको होटेल गएर उद्घाटन गरेर यो भेट्नु भयो होला नि त उहाँहरूले। उहाँहरूलाई त व्यापारीसँग मात्रै बसुट हुन्छ, गरिब र निमुखाहरूको त बारेमा खोइ। कम्युनिस्ट नेता हो नि त, कम्युनिस्टको नाम ओढेको खोल मात्रै ओढेको, गरिबहरूको लागि म गरिबको लागि जुन छन् 20-25%, यो चाहिँ मुक्ति नगरी नेपाली जनतामा यो नहटाई, गरिबी नहटाई म राजनीतिबाट सन्यास लिन्न, विश्राम लिन्न, 20 वर्ष अझै सक्रिय हुन्छु भनिरहेछन् केपी। होइन, उहाँ 1000 वर्षै सक्रिय भए पनि शुभकामना छ, तर तपाईँले त्यो सुकुम्बासीहरूलाई व्यवस्थित गर्छु भनेर काठमाडौँ महानगरपालिकाले व्यवस्थित गर्न खोजेको थियो। अहिले बाढीले त्यस्तो जुन बिजोग भएको छ सुकुम्बासी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कोही पनि सुकुम्बासी बस्नु नपरोस्, सबैको छानो होस्, सबैलाई सुख सुविधा होस्, त्यही गर्छु भनेर बालेन्द्र शाहले गर्न खोज्दाखेरि झन्डा उठाएर लट्ठी उठाएर बालेन्द्र शाहमाथि एटेक गर्न पठाउने को हो? तपाईँकै पार्टीको हुकुमवासी हो भनेपछि गरिबको त भलो गरिहाल्नु हुँदो रहेछ देखियो। अर्को कुरो, प्राधिकरणले 150,000 नेपाली गरिब नेपालीहरूको लाइन काटेको छ। तपाईँ कम्युनिस्ट नेता हो र जनताको माया थियो अलिकति पनि भने ती चाहिँ लाइन जोडिदेऊ, तिनीहरूले पैसा तिर्न सक्दैनन् भन्न सक्नु पर्थ्यो। त्यतापट्टि चुइक्क एक शब्द नबोल्ने, अनि यिनैसँग होटेलमा मिटिङ गरेर बसेर अनि यिनीहरूको प्रभावमा परेर यिनीहरू चाहिँ पैसा नतिर्ने, प्राधिकरणले पैसा उठाउन खोज्दाखेरि पैसा नलिनु भनेपछि तपाईँ कसको हित चिता? प्रधानमन्त्री केपी ओलीले भनेको निर्देशन मान्नु भनेर प्राविधिक विद्युत प्राधिकरणका अध्यक्ष र उपाध्यक्षलाई त हटाइसके, बर्खास्त गरिसक्यो। अब कुलमानको टार्गेट, कुलमानलाई हटाउने तयारी गर्दैन केपी ओलीले? होइन, उहाँको टार्गेटमा त कुलमान परेका छन्, कुलमानलाई हटाउन चाहन्छन् र आफ्नो सेटिङ बनाउन चाहन्छन्। तर कतिपयले आज भोलि अब कुलमानलाई हटायो भने फेरि उहाँको इच्छा कुलमानलाई हटाउने हो। कुलमानलाई पहिला पनि बस्न दिएको थिएन, अर्कैलाई ल्याउन खोजेको हो। कुलमानका अवगुणहरू होलान् आफ्नो ठाउँमा, हामी ती अहिले अवगुण खोज्दैनौँ। कुलमानको एउटै गुण यति धेरै छ, उज्यालो नेपाल दिएको हुनाले 100 खत माफ हुन्छ कुलमानको हिसाब। लोड सेडिङ हटाए, सिद्धियो कुरो। अर्को कुरो, उहाँले चाहिँ एटेक गर्ने भनेको बालेन्द्र शाहलाई, अब मजाको कुरै त हो। अब यो बाहिरका कति मान्छेलाई थाहा नहुन पनि सक्छ, अस्ति ललितपुरमा जावला खेल साइडपट्टि पाट भनौँ न ललितपुरमा भोटे जात्रा देखाइन्छ। भोटे जात्रामा यस मुलुकका राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री सबै गएका हो। तिनीहरू जाँदा एउटाले ताली बजाएन, त्यतातिर फर्केर पनि हेरेन। जब बालेन्द्र शाह पुग्नुभयो, सबैले ताली बजाउँदै बालेन्द्र शाह जिन्दाबाद भन्दै नारा जुलुस गरेर युवाहरूले जुन उत्साहका साथ सत्कार गरे, बडा आनन्द लाग्यो त्यो देख्दा। के आनन्द लाग्यो भने बल्ल युवाहरूले कुरो बुझे, यस्तै यस्तै खालका युवाहरू अब जागे भने भ्रष्टाचार नगर्ने, पढे लेखेका मुलुक बनाउनु पर्छ भन्ने निष्ठावान राम्रा खालका युवाहरू जागे भने नेपाल बनियो नि। अर्को कुरो, नेपाल बनाउने टेक्निक त यिनीहरूले नै बाहिर ठेलेका 1 करोड नेपालीहरूको हातमा स्किल छ। अहिले जुनसुकै सेक्टरमा पनि काम गर्न जान्ने भइसकेका छन् नेपाली। मुलुकलाई माया गर्दै, पार्टीभन्दा देश ठुलो हो भन्ने सम्झेर मुलुकमा फर्किए भने यात्रामा प्रधानमन्त्री राष्ट्रपतिहरूको हाई हाई भएन, कसैले उच्चारण गरेनन् नि। बालेन शाहको हाई हाई भयो, हाई हाई भयो, ताली बजाए, जनताले सत्कार गरे, अनि त्यसपछि त्यहाँ त फोटो फुटेजहरू आइरहेको थियो, फुलमाथिबाट छतबाट फुल वर्षाइरहेको, फुल वर्षाका पुष्प वृष्टि भन्छ, पुष्प वृष्टि गरे, तालीले सत्कार गरे, बालेन्द्र शाह जिन्दाबाद, बालेन्द्र शाह जिन्दाबाद भने।
तर उन त काठमाडौँ महानगरपालिकाका मेयर हुन्, ऊ त नेपालकै भइसक्यो, जाँदाखेरि पनि त्यत्रो हाई हाई हो, तर प्रधानमन्त्री त देशका हुन्, राष्ट्रपति त देशका हुन्, तर जनतालाई आफ्नो राष्ट्रपति आफ्नो प्रधानमन्त्री जस्तै लागेन होइन, लागेकै छैन। त्यतातिर त यसो मैले हेर्दाखेरि बुझ्दै गर्दा त जनताले फर्केर पनि हेरेनन्, किनभने यो मुलुकको राष्ट्रपतिले भर्खर युरोप भ्रमण गरेर 2.5-3 करोड रुपियाँ सकेर आउनु भएको हात परो सुन्न, उहाँको र उहाँको छोराका विभिन्न खालका गन्जागोलहरू सुन्न पाइन्छन् सोसियल मिडियामा। उहाँको योगदान के छ र त्यहाँ बस्ने, उपचार गर्न दिल्ली जाने, नागरिकता पास गराएर मुलुक बुझाइदिने, लोकतन्त्र ल्याउनको लागि हाम्रो योगदान चाहिँ हामी जेल बसेर आएको आन्दोलन त्यसैको ब्याज खाना अहिले त्यही पड्काउनका लागि तपाईँहरू हिजो आफूलाई लगानी गरेको रहेछ, पावरमा पुग्यो भने चुसेर खाउँला भनेर जुको जस्तो हुनुभएको रहेछ भन्ने कुरा हो त्यो। हिजो तपाईँहरू राजनीतिमा लाग्नु भएको थियो भने किशुनजी जस्तै सुरै मात्रै र छाता मात्रै लिएर निक्लिन सक्नु पर्थ्यो बालवाटारमा, तपाईँहरूले आलिसान महल दिएर हामीले पाल्नुपर्ने किन, जिन्दगीभरि तपाईँलाई सेक्युरिटी दिनुपर्ने किन, तपाईँले अस्ति युरोपमा लगेर सकेको 2.5 करोड रुपियाँ तपाईँको सचिवालयले के भनेको थियो भने दिल्लीमा गएर उपचार गरेको पैसा चाहिँ राष्ट्रपतिज्यूले तिर्ने इच्छा जाहेर गर्नुभएको छ भनेर सचिवालयबाट सूचना निक्लेको थियो, त्यो पैसा तिर्नुहोस्, तपाईँलाई दिल्लीमा पठाउने हाम्रो ल्याकत छैन, तपाईँलाई पठाउने गरिब जनतालाई चाहिँ झाडा पखाला लाग्यो औषधि दिन हामीले सकेका छैनौँ, राष्ट्रपतिलाई चाहिँ हामीले दिल्ली पठाउनु पर्ने, युरोप पठाउनु पर्ने, लगानी सम्मेलन भनेर कति भित्र आए पैसा, यो करप्टेड मुलुकमा कसैले दान दिनेवाला छैनन्। त्यसकारण युवाहरूले ठ्याक्रक्कै कुरो बुझेको स्थिति हो, त्यसकारण अहिले जुन बालनमय भएको छ देश त्यसै गरी उठोस्, सम्पूर्ण मुलुक प्रेमीहरू, मुलुकलाई माया गर्नेहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा उभिनु पर्यो पहिला। त्यति भएका दिन श्रीलङ्का बङ्गलादेशले के भेट्छ नेपाललाई, त्यहाँ त सेनाको प्रमुखले नि आफ्नै पर्ने हुनाले हेलिकप्टर उपलब्ध गरेर पठाइदियो, यहाँ त्यसो पनि नहोला फेरि, त्यसरी सेनाले हेलिकप्टर दिएर भाग्ने मौका दियो भने सेनामाथि नै पनि जनता आक्रोशित हुन सक्छन्, त्यसकारण सेनाले पनि बुझेको होला, सुरक्षा निकायले पनि बुझेको होला, भनेपछि यहाँ नेपालका नेताहरूलाई त सडकमै थुतेर पछाड गर्छन्। जनताले हेर्नु न, अहिले बाटामा आउँदा आउँदै पनि त्यस्तै कुरा थियो, एकचोटि चाहिँ मौका पाइयो भने यति मात्रै मान्छे नभइदिएदेखि मुलुक माथि उठिहाल्थ्यो भन्ने छ अहिले जनताको। भोटो जात्रामा जाँदै गर्दा बालनको हाई हुँदै गर्दा ओलीलाई राष्ट्रपतिलाई ओलीलाई त विशेष गरी निन्द्रै लाग्दैन होला, निन्द्रै लाग्दैन नि। अब पोहोरतिर बसन्तपुरमा पनि त्यस्तै आइआ हो, पोहोर बसन्तपुरको कुरा गर्नुहुन्छ भने गर्दाखेरि राष्ट्रपति ओलीलाई चाहिँ त निन्द्रै लागेन होला आज भोलि, लाग्दैन। बङ्गलादेशमा त्यस्तो भइरह, बङ्गलादेश कसरी सुत्छन्, ठ्याक्कै त्यही हुनेवाला छ। अब हेर्नु, तपाईँ नखाइ त सुत्न सक्दैन। अब हेर्नु, तपाईँले ठिक भन्नुभयो, पोहोर बसन्तपुरमा जाँदाखेरि राष्ट्रपति मानेन मुनि, तर बालेन्द्र शाह जाँदाखेरि चाहिँ राष्ट्रपति भन्नुहोस् कि राजा जस्तै गरेर पुष्पवृष्टि गर्दै ताली बजाउँदै जनताले अङ्कमाल गर्दै लिएर गए, त्यति मात्रै होइन, जनताले मात्रै होइन मिडियाले को फोकस पनि राष्ट्रपति कता कता हिँडे, राष्ट्रपतिलाई त मिडियाले अलि वास्तै गर्दैन, तर बालेन कता कता हिँडिरहेको हो त्यो मात्रै फोकस थियो, राष्ट्रिय मिडियादेखि लिएर सामाजिक सञ्जाल सबै जनता सबै एकोर बालेन बालेन हो। अब हेर्नु, त्यसकारण अहिलेको मिडियालाई हाम्रो प्रधानमन्त्रीले देखिसक्नु भएको छैन, यो मिडियालाई कसरी टुङ्गो लाउने, कसरी यिनीहरूलाई चाहिँ कैँचिने भनेर उहाँको एउटा अर्कै शैली निकाल्नु भएको छ, भले त्यो उहाँको मजालको कुरा होइन, विश्व जगतले नै के भनेको छ भने अहिलेको वर्ल्डको नम्बर वान मेयर कोही छ भने बालेन्द्र शाह भनेको वर्ल्डले रिकग्नाइज गर्यो, ब्राजिलमा भएका 161 राष्ट्रले रिकग्नाइज गर्यो, अर्को एउटा संस्थाले इमर्जिङ 100 लिडर्स भनेर संसारभरिबाट छान्दा इमर्जिङ यङ लिडर्सहरू भन्दाखेरि बालेन्द्र शाहको नाम 3 नम्बरमा छ, सम्पूर्ण विश्वले चिनेको अहिलेको नेसनल सेलिब्रिटीलाई चलाउनु भनेको आफू सिद्धिनु हो, बलिराखेको बत्तीमा पुतली गयो भने डढेर मर्छ, झन्नै त्यस्तै हो। त्यसकारण सद्बुद्धि आओस्, कुलमानलाई नछुन्नु, बालेन्द्र शाहलाई नछुन्नु, भ्रष्टाचारीहरू पक्रिनु, तपाईँ भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ भनेपछि त भ्रष्टाचारी पक्रिन्न भनेको पो अर्थ बुझियो त्यहाँ। कतिपयले चाहिँ केपी ओलीले भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने जुन अभिव्यक्ति दिन्छन् त्यसलाई चाहिँ उनले सायद अनुहार हेर्दैनन् होला ऐनामा, त्यही भएर त भनिरहेछन् ऐनामा हेर्दै देखिहाल्छ नि भन्छन्, त्यस्तो परिस्थिति हो, त्यस्तै हो नि त, आउने बित्तिकै आफ्नै झ्याप्पै अनुहार देखिहालिन्छ, ऐना हेर्नै भएन, स्वयं भ्रष्टाचारी छन्, कस्तो कुरा गर्नुहुन्छ त,
गिरीबन्धु टी स्टेटमा उहाँलाई त्यो गरेर ऐनै संशोधन गरेर त्यो जग्गा सट्टा भरना गराउनु परेको थियो किन? त्यो देशको लागि फाइदा सोचे कि? देशको लागि फाइदा होइन नि, दुर्गा प्रसाईले त क्लेम नै गरेका छन्। दुर्गा प्रसाईलाई बोलाएर सोध्नु नि, 25 बिघा जग्गा र 1 अरब रुपियाँ बुझेको कुरा छ त्यहाँ। दुर्गा प्रसाईले त तस्करहरूको फोटो पनि सार्वजनिक हो, उसले त सबै हो व्यापारीहरूको, जुन तस्कर व्यापारीहरू भनेर व्यापारी भनेर तस्करहरूको फोटो सार्वजनिक गरे हजुर। केपी ओलीले त्यति बेला नि भनेको थियो व्यापारीहरूको मान मर्दन भयो, तिनै व्यापारीहरूले पैसा नतिरेको विषयमा अहिले केपीहरू अडान लिएर संसदमा नि भनिरहन्, उनीहरूले नबालेको बिजुलीको बिल कसरी तिर्छन् भनेर सोधिरहन्। त्यो अनि बिजुलीको बिल नबालेको कुरा र बालेको कुरा हजुर, त्यो त प्राधिकरणले छुट्याउँछ नि, त्यो चाहिँ केपीओले हेर्न गाह्रो छैन हो। त्यस कारण कि केपीओले घर घरमा गएर ती उद्योगिकामा चाहिँ हेरेका थियो होला, बत्ती बलो बलेन चलो चलेन, मिटर रिडिङमा केपी मिटर रिडिङमा पो गएका थिए कि होइन भने प्राधिकरणमा त्यसरी हस्तक्षेप गर्ने होइन, बत्ती बलो बलेन के छ त्यो बिल सिल के भएको छ सबै कुरा प्राधिकरण जवाबदेही छ। केपीओले किन व्यापारीको पक्षमा देखियो अहिले? हो ऊ पहिल्यैदेखि त्यही त हुन् नि, उनले यो मुलुकको हितमा कहिले सोचे? भ्रम छर्न चाहिँ सिपालु, महाकालीदेखि नि उहाँको उहाँका कुराहरू हेर्दै जाउँ न। महाकाली सन्धि पास गर्दाखेरि 1 खरब 20 अरब वर्षै नै आउँछ, वर्षेको वर्षै भने कि भनेनन्। तर म बोलेको कुराको सबैको भरपाइ लिएर आउनुहोस्, म चुक्ता गर्छु, अर्थात् मेरो बोली अहिलेसम्म सबै कुरा भा भनिरहन् के हो? त्यही कुरा पुगेन नि त, त्यही कुरा पुर्याइदिनु न त उहाँलाई। 1 खरब 20 अरब आउँछ भनेको पटक पटक भनेको र पार्टी नै फुटाएको, मनमोहनको ठाउँमा अहिलेको सभामुखले आएर हस्ताक्षर गरेर एक्सिट गरेर त्यो बहुमत पुर्याएर बुझाइदिएको, खोलो उता कुलो यता। अहिलेसम्म डिपिआरै भनेन आउने त कुरै छोड्नु, हुँदा हुँदा त्यसको स्रोत लिम्पियाधुरा लिपु लेक नै उनीहरूले कब्जा गरिसके, बाटो बनाइसके। उहाँ चाहिँ यहाँ यसो म्यापमा पैसामा र म्यापमा त्यो तिनको त्यो कुनै चुच्चे नक्सा निकालेर राष्ट्रवादी छवि देखाउन खोज्नुहुन्छ, बुझाउने कुरा बुझाउनु भयो। राष्ट्रवादी होइनन् केपीओली, कसरी राष्ट्रवादी भन्न सकिन्छ जसले महाकाली सन्धि गर्छ? त्यसै गरी नेपाली ती गरिब बत्ती तिर्न नसक्नेहरूको पक्षमा चाहिँ नबोल्ने, हिल्टन होटेल जसको नक्सा पास गरेको छैन उद्घाटन गर्न जाने कैफियत त्यहाँ भयो, तपाईँकै पार्टीको अहिलेको अर्थमन्त्रीले ललिता निवास फिर्ता गरेको हो कि होइन? कानुन सम्मत लिइएको थियो भने त्यो फिर्तै गर्नुपर्ने थिएन, कारवाही त्यहाँ हुँदैन, किनभने एउटालाई कारवाही गर्यो भने आफूले पनि गरिएको छ, उसलाई गर्यो भने उसलाई सबै तानी नै भएको हुनाले उहाँले सजिलो बाटो रोज्नुभयो, कसैलाई पनि कारवाही होइन यसो गर्नुभयो। म भ्रष्टाचारीको मुखै हेर्दिनँ भने त सकिएको नि, अब मुखै नहेरेपछि त कारवाही नै नहुने भयो नि त, कारवाही गरेर त हेर्न पऱ्यो। अब हेर्दाखेरि आफ्नै मुख आउला, फेरि आर्जु म्याडमको मुख आउला, स्काउट सक्ने मान्छे अहिले मन्त्री छ उसको आउला, ऊर्जामा पनि लगानी छ अरे, इन्ट्रेस्ट बाजिने ठाउँमा त्यो मन्त्रालय दिनु हुँदैन भन्छन्। उनी हाइड्रो पावरको मालिक, उसैलाई ऊर्जा दिएको छ, उसैले स्काउट सकेको छ, यो लाग्न आँटो भनेपछि मन्त्री दिएको छ। जो बाल मन्दिरको जग्गा जसले हडपेछ, जसको परिवारले हडपेको छ, उसैलाई उप प्रधानमन्त्री त्यो पनि सहरी विकासकै जग्गा हडपेछ, सहरकै जग्गा हडपेको छ भनेपछि उहाँ के हुनुहुन्छ भन्ने कुरा गरेर चाहिँ खास के खोजेका हुन्? होइन उहाँले चाहिँ अब यस्तै गरेर अब अलिक दिन थाहा पाइहाल्यो, पहिला कुलमान हटाउनलाई कोसिस गर्नुभयो, कुलमान हटाउने बित्तिकै उहाँको कुर्सी त्यसको भोलिपल्ट या पर्सिपल्टमा फेरि जिन्दगीभरिमा नटेक्ने गरी कुर्सी हल्लिन्छ, जनताले त्यो कुर्सी नै ल्याएर सडकमा जलाइदिन्छ। हिसीलाई त्यो बङ्गलादेशको प्रधानमन्त्रीको कुर्सी नै बोकेर लगेको थिए, सोफा लाँदै थिए, पोस्टर लाँदै थिए, यहाँ त प्रधानमन्त्रीलाई नै सडकमा लग्यो भने त्यो आउन पनि सक्छ के थाहा। नेपालीहरू साँच्चै लागे भने अर्काका देशका लागि त ज्यान गुमाउन तयार छन् भने पर्यो भने मुलुकका लागि जे पनि गरिदिन्छन्। नेपाली युवाहरूलाई चिनेकै छैन होइन, एकै दिनमा हावा कावा पार्दैनन्। 12 जना यु नेपालीहरूलाई इराकमा त्यसरी मार्दाखेरि सबै नेपाली एकै दिन कस्तो भएको थियो? त्यो जोस पनि छ, पर्यो भने युनिटी पनि छ क्या नेपालीहरूमा, यहाँ मात्रै रहेको होइन संसारभरि रहेका नेपाली राष्ट्रियताको कजमा एक ढिक्का हुन्छन्। अलिकति उहाँले त्यो ब्लकेटको बारेमा त्यो ब्लकेट भइराखेको बेलामा स्ट्यान्ड लिइदिएको हुनाले सम्पूर्ण नेपालीहरूले हो यो त राष्ट्रवादी होला भनेर मत हालिहाले, तर झुक्किए नेपाली, तर झुक्किए। उहाँको त्यो सबै देखावटी कुरा थियो,
भोट तान्ने मेलो थियो तर बालेन्सा र केपिओली बिचमा टसल देखिन्छ उनी प्रधानमन्त्री हुनुभन्दा अगाडिबाट पूर्व प्रधानमन्त्रीको हैसियतमा रहँदा पनि उनले गिरिबन्धुको विषय उठाए हजुर र पछि उनी प्रधानमन्त्री हुँदै गर्दा पनि तपाईँ त प्रधानमन्त्री हुँदै हुनुहुँदैछ काले काले मिलेर खानुस् भाले भनेर शेरबहादुर देउवार ओलीको फोटो हालेर सक्नुहुन्छ नि यो गिरिबन्धुको विषयमा चाहिँ तपाईँले के हो त्यो चाहिँ भनिदिनुहोस् भनेर बालनले व्यङ्ग्य गरे होइन र अहिले चाहिँ धराराको विषयमा यो महानगरको सम्पत्ति नै होइन बालनले निशुल्क दिन चाहँदैमा हुन्छ र गाइड चार्जर आउने मान्छे धनी मान्छे नै आउने हुन् पैसा तिर्न सक्छन् त्यहाँ निशुल्क हुँदैन त्यत्रो अरबौँ राज्यको पैसा सहयोग ऊ भाहा लगानी भाहा किन निशुल्क गर्ने भनेर जो टसल देखिन्छ नि बालनले निशुल्क दिन खोजिरहेको जनतालाई ओलीले चाहिँ रोकिरहेको के हो यसो हो नि त ओलीजीले गर्ने भनेको त त्यहाँ चाहिँ पार्किङको शुल्क लगाउने कार्यकर्तालाई ठिक कहाँ दिने सुन्नु म भन्छु बुझाएर भन्छु त्यहाँ पनि शुल्क लाउने अनि न्यू रोडमा बन्न लागेको फुटपाथ पुर्ने अनि त्यहाँ बाइकहरू पार्किङ गर्न दिने त्यस बापतमा यो खाना पल्केका रहेछन् दाना पानी अलिकति कमजोर भयो नि त त्यो चिन्ता हो मलाई पार्किङबाट पनि केपिएलले पैसा उठाउँछन् उहाँकै पार्टीकै ती जुन अस्ति आएका थिए कार्यकर्ताहरूले उठाउँछन् ती कार्यकर्ताहरूले केपिएललाई पनि केही पैसा दिन्छ होइन त्यहाँ उहाँले त्यो मिलाएको त कहाँ हुन्छ र कार्यकर्ता पाल्नका लागि त कहाँ डाँडाका चुचुरामा गएर टावर बनाइरहेछन् त एउटा फजुल खर्च राष्ट्रको सम्पत्ति उहाँले आफ्नै पैतृक सम्पत्ति जस्तो गरेर बाँड्नु भएको छ र सक्नु भएको छ प्रत्येक कुराको तपाईँले त्यो किन टावर बनाउनु भयो त्यो टावरमा अहिले एकजना मान्छे गएको छैन मुलुकको पैसा सकियो कतिपयले केपिओली प्रधानमन्त्री हुनुभन्दा अगाडि हजुर सिमेन्ट छडहरूको मूल्य चाहिँ कम थियो अरे 400-500 बोरामा सिमेन्ट पाइन्थ्यो अरे केपिओली जब प्रधानमन्त्री भयो 800-900 पुग्यो अरे केपिओली हटेपछि पनि फेरि 400-500 झऱ्यो अरे कि सिमेन्टको रेट यो उनले भवन बनाउनु लाए हजुर र जनतालाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ महँगाई दिने हजुर अनि कमिसन हानि गरे भनेर आरोप लगाएको छ त्यो त्यही हो नि तिनै कार्यकर्ताहरूले त्यही दमकमा बनाएको भ्यू टावर पर खोला 15-16 किलोमिटर पर बगरमा बनाएको छ कमिसन खानलाई मात्रै त्यो सिर्फ कार्यकर्ताले कमिसन खाउन् र आफूलाई पनि बुझाउन् भन्ने नियत मात्रै देखिन्छ किनभने त्यो टावर भन्दा त्यो टावरमा अहिलेसम्म एकजना कोही पनि गएको छैन र वरिपरि हिलो छ हिलोको आधो छ त्यहाँ जानै सकिँदैन त्यसरी फजुल खर्च राष्ट्रको गर्नुभन्दा त्यो 4 अरब रुपियाँ झापा मोरुङ सुनसरीतिर साना स्मल कटेज इन्डस्ट्रिजहरू बनाइदिएको भए 10,000-20,000 युवाहरूले रोजगारी पाउँथे उत्पादन गर्थे र आफ्नो क्षेत्रमा जे जे चाहिन्छ कसैले साबुन बनाउँथे होला कसैले झोला बनाउँथे होला कसैले जुत्ता बनाउँथे होला कसैले कपडा बनाउँथे होला 10,000-20,000 मान्छेले रोजगारी पनि पाउँथे र ती जिल्लाहरूमा बाहिरबाट केही ल्याउनै पर्ने थिएन त्यो सोच्नु पर्ने त्यहाँ मात्रै होइन देशैभरि टावर एउटा टावरको त यो पश्चिमतिर भएको टावरको त यस्तो बिजोग छ जुन ठाउँमा पुल तर्न नसकेर खच्चड तल अड्केर मरे खच्चडहरू मरे मान्छेहरू हाम्रा साना नानीहरू तुइनमा गइराखेका छन् स्कुल जान तुइन प्रयोग गर्न प्रयोग गरिराखेका छन् उहाँकै आँखा अगाडि अहिले प्रधानमन्त्री हुँदा मैले तुइन मुक्त नेपाल बनाएँ अहिलेसम्म तुइनमा गइरहेको हो उनले सत्य चाहिँ कहिले बोलेर केपिओली झुट बोल्छन् सधैँ सधैँ झुटै झुट भएन र न पानी जहाज आयो न रेल आयो न पिटिक्क ग्यास आयो गफै मात्रै भएन महाकालीमा गफ भएन गफदेखि बाहेक सत्य कुरो र प्रमाणित कुरो के चाहिँ भयो अर्को कुरो भनिदिन्छु प्रधानमन्त्री झुट बोल्छन् भनेर गम्भीर आरोप लगाउँदै हुनुहुन्छ तपाईँ होइन उहाँको व्यवहारले त्यही भएन उहाँको भोइस मसँग मोबाइलमै छ यही साल अर्को साल होइन यही साल आउने हो 76 आउने हो काङ्ग्रेसले त बुझेकै छैन पत्याएकै छैन भन्नुहुन्थ्यो आयो त रेल कुस्मामा रेल चढ्न तयार हुनुहोस् भने भनेको भोइसै छ मसँग अनि मैले कसरी आरोप लगाएँ उहाँको बोली चिनबाट काठमाडौँ काठमाडौँबाट पोखरा पोखरा कुस्मा कुस्माबाट भैरव पोखरा पोखरा पूर्व पश्चिम पूर्व पश्चिम बनाउँछन् कि अब होइन उहाँले यस्तै भन्ने हो र मत तान्ने हो अनि मतदाताले पनि ल आई लभ यु केपीमा रेल चढ्न पाइन्छ भन्ने सपनामा ड्याङ ड्याङ मत लगाए अनि पछि भुत्लो भाङ भएन अब अहिले चाहिँ आई लभ यु केपीमा भन्न छोडे छोडिसके कार्यकर्ताले छोडे छोडिसके उहाँका खास खास यो खाना पाउने खास खास खाना पाउनेहरू जस्तै न्यू रोड पुर्ने वडा अध्यक्ष उसले चाहिँ पाटनको उच्च अदालतलाई अवज्ञा गर्दै पुरेको छ उसलाई मुद्दा लाग्न सक्छ उसलाई मुद्दा स्योर लाग्छ र लाग्नुपर्छ त्यो किनभने त्यो अराजकता भयो अदालतको अवहेलना भयो
अब हेलना सम्बन्धी मुद्दा लागेर त्यहाँ गुन्डागर्दी गर्न आउने बााउन्सरहरू लिएर आएका थिए, बाहिरबाट ल्याएका हुन्, त्यहाँका स्थानीयवासी कोही पनि होइनन्, न्युरोडका होइनन्, होइनन्, बाहिरका ल्याएका, मास देखाउन र थर्काउन, बालेन्द्र शाहलाई थर्काउन, बालेन्द्र शाहलाई थर्काउन सक्छन्, अब बालेन्द्र शाहलाई एमाले त के सबै पार्टी यी भ्रष्टाचार गर्ने पार्टीहरू सबै मिले भने पनि एउटा रौँ पनि हल्लाउन सक्दैनन्। ट्राई गरेर हेरे भइगयो त, बालेन्द्र देशभरिका मेयर भइसक्यो, देश मन्त्री प्रधानमन्त्री नै हुन्छ, प्रधानमन्त्रीको स्ट्याटसमा गइसकेर संसारले रिकग्निसन दिन्छ पनि। फेरि बालेन्द्र शाह प्रधानमन्त्री हुने पारा उनले चाहिँ यदि उठे भने अझ हामी त के चाहन्छौँ भने कार्यकारी प्रधानमन्त्री देशभरिबाट छान्न पाऊँ, र चौरासीमा भन्दा अगाडि नै त्यो मोमेन्ट आउन सक्छ, आउन सक्छ, कार्यकारी प्रधानमन्त्रीको आउन सक्छ, आन्दोलन हुन सक्यो, त्यो भयो र संविधान संशोधन गर्ने कुरा पनि गरिरहेको, त्यो संविधान संशोधन भयो भने बालेन हजुर डाइरेक्ट प्रधानमन्त्री इलेक्टेड हुन्छ 100% लेखेर राख्नु, अनि त्यस्तो संविधानै संशोधन गर्दैनन् उहाँको, हो, त्यसकारण एउटा आन्दोलन गरेर यो संविधान पुरै फेर्नुपर्छ। एमाले कङ्ग्रेसहरूले त यस्तो बालेन जस्ता मान्छे आइदिन सक्छन्, हामी त सकिन्छौँ, हामी त भ्रष्टाचारी हुन्छौँ, हजुर, जेलमा आउनुपर्छ, उहाँ दुर्गा बसाइले त भनिरहेको छ नि यो टावरमा ल्याएर ओइललाई राख्नुपर्छ, जेल यही बनाउने, यही माथि 18 तलेमा राख्ने, अनि तैँले बनाएको गरिबहरू यिनीहरू हेर भनेर राखिदिनुपर्छ भनेर भनिसक्यो दुर्गा बसाइले, होइन उनले स्थिति बन्छ भने संविधान संशोधन गर्दैनन् होला, होइन संविधान संशोधन सबै जनता उठे भने संविधान भन्ने कुरो जनताका अगाडि केही पनि होइन, सबै जनता उठेर यो संविधान मुलुकको लागि भएन, यो 12 बुँदे अन्तर्गत अन्तै डिजाइन भएर आएको संविधान हो, यो संविधान संसारको सबैभन्दा महँगो हो, सबैभन्दा लामो समय लगाएर बनाइएको संविधान हो, त्यसकारण यो हुँदैन, कार्यकारी प्रधानमन्त्रीतिर जान्छौँ हामी, कार्यकारी हामी आफै छान्छौँ, सानो क्याबिनेट बनाउँछौँ, संसदहरू चाहिँ प्रधानमन्त्री लाइनमा जाने होइन, नियम कानुन बनाउने, मन्त्रीको बेग्लै चुनाव हुने खालको सिस्टम ल्याइयो भनेर भ्रष्टाचार गरिएन भने यो मुलुकले काँचुली फेर्न बेरै लाग्दैन, सबै कुरा छ क्या नेपालमा। कतिपयले चाहिँ नेपालका अहिलेका नेता छन् नि हजुर, जो शीर्ष नेताहरू प्रधानमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्रीहरू हजुर, राष्ट्रपतिहरू, यिनीहरूलाई तपाईँ त के तिमी भन्ने हैसियतका नि छैनन्, हजुर, यिनीहरूलाई त तँ भन्न पर्ने हो, किन यिनीहरू भ्रष्टाचारी हुन्, हो, करप्ट हुन्, यो परिस्थिति हो नेपालको, तिमी भन्न लायक पनि छैनन् नि नेताहरू, रहेन रहेछन् भन्ने कुरो त जावला खेलमा हिजो भोटे जात्रामा देख्नु भएन, उहाँहरूपट्टि त जनताले फर्केर पनि हेरेनन्, त्यता हेर्दाखेरि त्यो मुख देख्दाखेरि साइट बिग्रिन्छ भनेर त्यता जनताले फर्केरै हेरेनन्। बालेन्ले केही मान्छेहरू लिएर गयो कि त्यो जजेकार गर्नु, होइन नि बालेन्द्रले लानुपर्छ, बसन्तपुरमा देख्नु भएन सम्पूर्ण नागरिकहरू उठेको, त्यहाँ पनि स्वतस्फूर्त नागरिकहरू उसलाई देख्ने बित्तिकै साहस आयो, बल्ल हाम्रो प्रतिनिधि आयो, बल्ल हाम्रो फ्युचर आयो, बल्ल एउटा चाहिँ भ्रष्टाचार विरोधी मान्छे आयो, बल्ल विकास प्रेमी साहसी पढे लेखेको विश्व चर्चित हाम्रो अहिलेको लिडर आयो भनेर ताली खुसियालीमा स्वतस्फूर्त रूपमा बजा ताली लागेका हुन् र बालेन्द्र शाह जिन्दाबाद भनेका हुन्। अर्को कुरा, अस्ति वडा नम्बर त्यो 8 यहाँ वडा कार्यालयको चाहिँ उद्घाटन थियो, त्यो उद्घाटनमा नै उहाँले थोरै कुराहरू मात्रै भन्नुभयो, म धेरै कुरा नबोलौँ, म काम गर्ने मान्छे, म काम गर्ने मान्छे, वास्तवमा उसले बोल्दैनन्, तपाईँहरू पनि काम गर्नुहोस्, तपाईँहरूले त प्रतिनिधिहरूको नामै भन्दा आधा घन्टा महाधिवेशन प्रतिनिधि ज्यू, जिल्ला कमिटीका फलाना ज्यू, सेन्ट्रल कमिटीका फलाना ज्यू भन्दा आधा घन्टा सम्बोधनमै जाने मलाई फुर्सद छैन, उनी 2 मिनट पनि बोलेनन्। एक अर्को कुरो, 22 वर्षपछि बन्यो, यदि बालेन्द्र शाहले लिड गरेको मेट्रोपोलिटन सिटी अथवा त्यो वडा अध्यक्षहरू नभइदिएको भए अर्को 22 वर्ष लाग्थ्यो होला त्यो भन्न, अथवा बन्दै बन्दैन थियो होला, त्यसकारण हुने बिरुवाको चिल्लापात, वडा कार्यालय जसरी बन्यो त्यो क्षेत्र त्यसै गरी बन्दैछ, उपत्यका पनि त्यसै गरी बन्दैछ, त्यसै कारण त वर्ल्डको नम्बर 3 इमर्जिङ लिडरमा विश्वले मानिसक्यो। बालेन शाहलाई जसरी जहाँ जाँदा पनि जय जयकार गर्छन्, बसन्तपुरमा जय जयकार, भोटे जात्रामा जय जयकार, यो देख्दाखेरि त एमाले काङ्ग्रेसका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई कम्ती अनि हामी आउँदा पनि जय जयकार गर त भने होला, कार्यकर्ताले पनि जय जयकार गर्न छोडेछन् क्या, कार्यकर्तालाई पनि अप्ठ्यारो भयो, किनभने एमाले काङ्ग्रेसमा पनि इमान्दार मान्छेहरू पनि छन् सबैलाई, ललितपुरमा त कार्यकर्ता पनि छन् एमाले काङ्ग्रेस छन्, तर तिनीहरूले पनि जय जयकार गरेनन्, होइन किनभने समीकरण नै यो समीकरण नै मध्यराति थापा थरका घरमा गर गरिएको छ, व्यापारीको घरमा गएर प्रधानमन्त्री बन्ने हो र
भनेपछि एमालेका नि इमान्दार कार्यकर्ताहरूले ओलीलाई आफ्नो प्रधानमन्त्री माने होइन, अब त्याग्दै जनताले त छोडे, एमाले छोड्दै अब बालेन्द्र शाहले पार्टी खोल्दै जोइन गर्छु भन्ने मान्छे सयौँको सङ्ख्यामा भेटाइसकेँ। यो काङ्ग्रेस पार्टीले कामै नलाग्ने रहेछ, आर्जु म्याडमलाई चाहिँ कता पुर्याउनु पर्ने, उप प्रधानमन्त्री दिए भन्छन्, अब त आर्जु म्याडमले जे भन्नु, अहिले जेलमा बस्नु पर्ने मान्छे दरबारमा खान हो, जिराखान हो, पुरै त्यही हो नि, किन उहाँमाथि छानबिन भएन? बालकृष्ण खाँडलाई जेलमा लगेर कोसेको हो भुटानी शरणार्थी प्रकरणमा, सोर्स फोर्सले मात्रै निक्लिनु भएको, टोप बहादुर आएमा चाहिँ निक्लिनै सक्नु भएको छैन, भनेपछि त्यही आरोप लागेको आर्जु म्याडमलाई र मन्जु म्याडमलाई, किनभने उहाँहरू शक्तिशाली व्यक्तिको श्रीमती भन्नुहुन्छ त, मेरो श्रीमान ठुलो मान्छे हो, मेरो श्रीमान माथि आरोप लाग्यो, अनावश्यक आरोप अनाप लाग्यो, मेरो श्रीमान त पाँचचोटि अन्याय भएछ अरे नि त, अब म त्यही ठुलो मान्छे भएको हिसाबले उहाँमाथिको आरोप उहाँलाई कमजोर बनाउन श्रीमतीलाई नराम्रो देखाउनको लागि मलाई मिडिया ट्रायल हुन्छ, उहाँमाथि अनावश्यक आरोप लागिन्छ भनेर भन्नुहुन्छ, उहाँमाथि अन्याय गरे नेपाली जनताले पत्याइदेऊ न त एकछिन, त्यसो भन्नुभयो भने उहाँसँग बिचरा काठ किन्ने पैसा पनि छैन अरे, अस्ति भन्दै हुनुहुन्थ्यो सदनमा के भन्नु, घर बनाउँदैछु काठ किन्ने पैसा होइन, मलाई सेवट ल्याउनु पर्ने रहेछ, उहाँलाई त्यो पनि थाहा रहन्छ, नेपालमा काठ काट्न पाइन्न, आफै यो नियम कानुन बनाउनु बनायो हुन्छ त काठ काट्न मिल्ने, त्यही त, अनि मैले मलेसियाबाट मगाउनु पर्ने रहेछ, घर बनाउँदैछु, अब यो काठ किन्ने पैसा छैन, गरिब हुँ भन्नुहुन्थ्यो, मगन्ते हुँ, भिखारी हुँ भनेर जस्तो कुरा गर्नुभयो। र अर्को कुरो, कतिवटा घर कहाँ कहाँ बनाउँदै हुनुहुन्छ र काठ किन्न पुगेन, मेरै छिमेकी यहाँ माथि सिंहदरबार जस्तो एउटा आलिसान दरबार त छ त, त्यो चाहिँ उहाँलाई छुट्टै होला नि त, फेरि छोरालाई छुट्टै, बुहारीलाई छुट्टै, आफूलाई पनि दुई चारवटा भए त बेग्लै, टिकापुरतिर पनि बनाउनु पर्ला, 50 सालमै 50 हजार पनि लिएँ भन्नुहुन्थ्यो कहिलेतिर हो, भनेपछि एउटा त्यो। अर्को कुरो, तिनै म्याडमकै बारेमा कुरो उठाइहाल्नु भयो, एउटा अझै इन्ट्रेस्टिङ भनिदिन्छु, मलाई चुनाव जितायो भने मलेसियामा फ्री भिसामा पठाउँछु भन्नुहुन्थ्यो, उहाँलाई भोट हाल्यो भने चाहिँ फ्रीमा मलेसियामा युवा पठाउने, आफ्ना गाउँ बस्तीका युवा विहीन पारिदिने, मलाई चुनाव जितायो भने म एउटा कटेज इन्डस्ट्रिज ल्याएर अथवा सानो इन्डस्ट्री ल्याएर यहाँका सबै युवाहरूलाई रोजगारीमा हाल्छु भन्ने बुद्धि हुनुपर्थ्यो, बुद्धि, त्यो बुद्धि आएन, के आयो, मलाई मत जितायो भने मलेसिया फ्रीमा, अर्काका फ्री भिसा फ्री टिकट, फ्री भिसा फ्री टिकट, अर्काका मुलुकमा बाटो बनाउने, यो त पूर्व प्रधानमन्त्री माधव नेपालले नि भनेका छन् बिना डेवाके भनेपछि, यस्ताले मुलुक बनाउँछन् भनेर अझै पनि हामी भ्रममा पर्यौँ भने ढिलो हुन्छ, त्यसकारण बङ्गलादेशले पनि सिकायो, श्रीलङ्काले पनि सिकायो, पालो नेपालको, अब पालो नेपालको त्यो त त्यसै आइ नै हाल्छ, कसैले रोक्नै सक्दैनन्, त्यसकारण सबै भ्रष्टाचारीहरू होसियार। रवि लामिछानेले 5 दिनसम्म बस चढेर हजुर समस्या के छन् बुझ्ने भनेर हजुर अन्य नेताहरू पनि हिँडेका छन् हजुर, यो कतिपयले स्टन्ट पनि भनिरहेछन् हजुर, कतिपयले होइन कुनै पनि विषय मुद्दालाई उजागर त कम्ती गरिरहेछन् रवि पार्टीले भनिरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ? अहिले जसरी एक्सप्लेन गरे पनि हुन्छ, जन त्यो बसमा हिँड्दाको स्थिति के छ भन्ने कुरो बुझ्नका लागि आफै गएर चढ्नै पर्दैन, आफ्नो प्रतिनिधि पठाएर फिडब्याक लिए पनि भयो, अब त्यसरी हिँड्दाखेरि चाहिँ अब त्यो हिँड्दा पनि राम्रै कुरा हो, अब त्यसरी हिँड्न सक्नुपर्छ, त्यसरी हिँडेको त विगत 25 वर्षदेखि चित्रबहादुर केसी 5 दिन होइन सधैँ हिँड्न सके हुन्छ त नेपाली नेताहरू, हो त जनताले प्रश्न उठाइरहेको छ, त्यसरी सधैँ हिँडे पनि झन् राम्रो, 2-4 दिन हिँडेर मात्रै चाहिँ त्यो अलिक पपुलारिटी लिन खोजेको हो कि जस्तो जस्तो पनि देखिन्छ, पार्टीको अध्यक्ष बसमा के समस्या छ, सार्वजनिक यातायातमा के समस्या छ भनेर बुझ्नलाई त हजुर चित्रबहादुर केसीसँग सल्लाह लिए, चित्रबहादुर केसीसँग सल्लाह लिँदा हुन्छ, 23-25 वर्षदेखि टेम्पो चढिरहनु र उहाँको आफ्नो गाडी पनि छैन छैन, मलाई के लाग्छ भने अहिलेको हाम्रो पूर्व उनी त उप प्रधानमन्त्री राष्ट्रका व्यक्ति हुन्, उनले त सेवा सुविधा नि पाउँथे गाडी तर पनि लिएनन्, अर्को त्यागी मान्छे छन् नि त एक दुईजना त छन् नि किन नहुनु, कति छन् नि राम्रा मान्छेहरू। अर्को कुरो, अहिलेको हाम्रो रासोपाको अध्यक्ष रविजीसँग शानदार गाडी त हुनै पर्ने हो, शानदार गाडी राखेर घरमा राखेर 5 दिनसम्म बसमा हिँड्दाखेरि नै होइन बसमा हिँड्दाखेरि त्यो धकेलम धकेल एउटा हुन्छ, अर्को कुरो उहाँ आइसकेपछि त यसो हेरौँ भन्ने यताउति हुन्छ नि त एउटा त्यो भयो, अर्को कुरो त्यो कठिन अवस्था देखिसकेपछि आफ्नो एसीवाला प्राडोमा चढ्दा मजा आउला नि त, त्यो कम्पेरिजन गर्न कतिको चाहिँ आनन्द आउँछ भनेर कम्पेरिजन गर्न चढेको हो कि हामीलाई के थाहा र,
तर त्यो फिडब्याक लिनको लागि चढिराख्नु पर्दैन. चढेको राम्रो, सधैँ चढ्नु झन् राम्रो, तर अनुभवै लिने हो भने चाहिँ चित्रबहादुर केसीसँग लिएको राम्रो. सोभिता गौतमले आफ्नो निर्वाचन क्षेत्रमा जाँदा केही युवाहरूले चाहिँ मलाई घेराबन्दी गरे भनेर अभिव्यक्ति दिइन् संसदमै आएर. तर युवाले त आक्रोशमा केही चर्को स्वरमा प्रश्नहरू गर्यो होला, तपाईँले पनि के गर्नु भयो सांसद भएर भनेर प्रश्नहरू होला, त्यसलाई घेराबन्दी भन्न मिल्छ? एउटा सांसदले राजनीति गर्छु, जनताको प्रतिनिधित्व हुन्छु गरिरहँदा किन म प्रति चाहिँ मेरा जनता असन्तुष्टि भए भनेर सोच्ने हो कि मलाई घेराबन्दी गरे भन्ने हो? उहाँलाई घेराबन्दी मात्रै गरेछन्, हाम्रा केही पूर्व प्रधानमन्त्रीहरू र केही भ्रष्टाचारीहरूलाई सुन्नु, त्यो सेक्युरिटी अगाडि र पछाडि लावा लस्कर नलिइकन हिँडुन्, जनताले चप्पल बजारेन छन् भने म कहाँ आउनु? चप्पल बजार्छन्, चप्पल कालो मुसो दलदिन्छन्, सेक्युरिटी हुँदै गर्दा पनि त प्रधानमन्त्री प्रचण्डलाई चप्पललाई गालैमा हानेका हुन्, राष्ट्रपतिलाई गालैमा हानेका हुन्, हो गालैमा हाने हुन् र खाली ल अहिले पनि भन्छु ल, बाटामा एक्लै हिँडेर देखाऊ, 15 मिनट मात्र एक्लै हिँडेर देखाऊ, घर पुग्छौ कि पुग्दैनौ? घरै पुग्दैन नेपालका नेताहरू अहिले त्यस्तो आक्रोश छ जनतामा. त्यो कुरो उहाँले बुझ्नुपर्ने हो, जनता आक्रोशित छन्, कसैप्रति पनि विश्वास हुन छोडिसक्यो, नयाँप्रति पनि जनताको विश्वास छैन अहिले. नयाँप्रति पनि कस्तो भइदियो भने म ठाउँमा पुगेँ भने निर्मला पन्तको निकालिहाल्छु भन्नुभएको थियो, उहाँले जीवी राई पनि समातिहाल्छु 24 घन्टामा भने जीवी राई पनि पक्रिन्छु भन्नुहुन्थ्यो, भले ओली जस्तै केही पनि गर्नु भएन, आखिरी त्यो पनि सक्नु भएन, जीवी राई त पक्रा नै पर्नु भएन. भनेपछि अलिकतै धक्का चाहिँ परेको छ. अब सहकारी प्रकरणमा पनि उहाँ आरोपित हुनुहुन्छ, गगन थापाजीसँग प्रमाण छ, त्यो के हुने हो त्यो पनि हेरौँ. तर युवाहरू आए, आक्रोशित भए, आक्रोश व्यक्त गरे भने घेराबन्दी गरे, यस्तो गरे, उस्तो गरे भन्नुभन्दा पनि सुरक्षित भएर हिँड्नु राम्रो र बोले अनुसारको कुरा गर्नु राम्रो. जनताको अब यङ नेताहरू अब आफै तर्केर जोगिएर हिँडे हुन्छ होइन, तर्केर जति बेला पनि जे पनि गर्न सक्छन्, जे पनि गर्न सक्छन्, तिमीहरूबाट सन्तुष्ट छैनन् छैनन् र अहिलेको सिस्टम किनभने मोस्ट करप्टेड त्यसै भनिएको होइन, मोस्ट करप्टेड कन्ट्रीमा लिडर भएर हिँड्नलाई सजिलो छैन, जसले जतिसुकै बेला जेसुकै पनि गर्न सक्छ किनभने जोसुकै पनि कुनै न कुनै भ्रष्टाचारमा गाडिएका छन्, त्यसो भएको हुनाले त्यो विस्फोट हुन्छ र श्रीलङ्का र बङ्गलादेशको जस्तो मात्रै हुँदैन. मलाई त डर लाग्छ कि, म त अलिक शान्ति प्रेमी मान्छे, त्यस्तो नहोस् भन्ने चिताउने मान्छे, कतै भित्र भएका जब सबैलाई सडकमा ल्याएर लछार पछार होइन, मलाई म चाहिँ त्यस्तो केही नहोस्, शान्ति होस्, शान्ति होस् भन्ने चाहन्छु, त्यस्तो झमेला नहोस् भन्ने चाहन्छु. तर कता कता डर लाग्छ क्या, नेपालीहरूको त्यो अलिकति रिस पनि आँधो आँधो टाइपको हुन्छ, खुनेकै छिटमा उम्लिहाल्छ, स्वाटै खुकुरीले लिएर निक्ले भने पो थाम्न नसकिने हुन्छ त, कतै त्यस्तो दुर्भाग्य पनि आउँछ कि भन्ने चिन्ता छ मलाई मुलुकप्रतिको. नेताजीहरू अलिकति भए पनि जनतालाई राहत दिनु, ढाँट्न छोडिदिनु, तपाईँहरूका कुरा पत्याउँदैनन् क्या कसैले पनि, तपाईँलाई त अहिले हावा ट्रोल बनाइरहेछन्, हेर्नु न सामाजिक सञ्जालमा अझ सेटेलाइट राख्ने भन्दै हुनुहुन्छ, सेटेलाइट राख्नु माथि, सेटेलाइट राख्नुभन्दा अगाडि पार्टी कार्यालयमा यसो एउटा पानी जहाजको चाहिँ व्यवस्था गरिहाल्नु, सरकार सत्तामा हुनुहुन्छ. तपाईँलाई मतबाट समर विचारलाई धन्यवाद, नमस्कार. हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद. नेपाल आमाको जय होस्.